नमस्कार इतिहास सम्बन्धी तथ्य जानकारी दिने एस एस विक्रम सम्ब दुई हजार सत्र साल पौष एक गते राजा महेन्द्रले अठार महिना अघि मात्र गठन भएको नेपाली काँग्रेसको निर्वाचित सरकार र संसदलाई विघटन गरे सोही दिन दिउँसो साढे तीन बजेको समयमा नारायणहेटी राजदरबारबाट देशवासीको नाममा बक्सेको शाही घोषणाबाट संविधानको मौलिक हक मन्त्रीमण्डल र संसद सम्बन्धी सबै धाराहरू निलम्बन गरिए र अर्को व्यवस्था नभएसम्म शासनभार राजाबाट ग्रहण हुने कुराको पनि जानकारी गरियो शाही घोषणाको लगत्तैपछि शासक दल लगायत अन्य राजनैतिक दलका नेताहरूको व्यापक रूपमा गिरफ्तार गरियो यसरी नेपालमा भर्खरै मात्र उदाएको संसदीय व्यवस्थाको अन्त्य भयो यसपछि नयाँ संविधानको निर्माणको लागि संविधान मसौदा समितिको गठन भयो यस समितिद्वारा तयार पारिएको संविधानका मसौदामाथि गहन छलफल भएपछि राजा महेन्द्रबाट विक्रम सम्ब दुई हजार उन्नाइस साल पुस एक गते नेपालको संविधान दुई हजार घोषणा भयो यो घोषणासँगै निर्दलीय पञ्चायती व्यवस्थाको उदय भयो निर्दलीय पञ्चायती व्यवस्था लागू भएको सत्ताइस वर्षपछि अर्थात् विक्रम सम्ब दुई हजार छयालिस सालमा विशाल जनआन्दोलन मार्फत नेपालमा बहुदलीय व्यवस्थाको सूत्रपात भयो सत्ताइस वर्षीय निर्दलीय पञ्चायती व्यवस्थामा को को र कसरी प्रधानमन्त्री भए भन्ने विषयलाई आजको कार्यक्रममा प्रस्तुत गर्ने जमर्को गरेका छौं विश्वास छ सदाझै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ आउनुहोस् नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक शेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तुता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु पञ्चायती व्यवस्था लागू भएपछि विभिन्न समयमा छ जना व्यक्तित्वहरू नेपालको प्रधानमन्त्री भए ती प्रधानमन्त्रीहरूको बारेमा आजको यस कार्यक्रममा चर्चा गरौं सर्वप्रथम प्रधानमन्त्री तुलसी गिरीको बारेमा जानु विक्रम सम्बत उन्नाइस सौ तिरासी साल असोज बाइस गतेका दिन सिरा जिल्लाको बस्तीपुरमा पिता मन्दीप गिरी र माता ललिता गिरीको परिवारमा तुलसी गिरीको जन्म भयो उनको प्रारम्भिक शिक्षा नेपाल माने भए तापनि पछि बिहारको दरभंगा मेडिकल कलेजबाट एमबीबीएसको शिक्षा प्राप्त गरी एक चिकित्सकको रूपमा आफ्नो पेसालाई अघि बढाए उनले सर्वप्रथम जनकपुर भारत सीमा क्षेत्रमा पर्ने सराई भन्ने स्थानमा औषधि पसल खोले विद्यार्थी समयकालदेखि नै राजनीतिमा विशेष चाख राख्ने डाक्टर तुलसी गिरी काँग्रेसका नेता बीपी कोइरालाबाट ज्यादै प्रभावित भएका थिए राजनीतिमा होमिएपछि विक्रम सम्बत दुई हजार पन्ध्र सालमा उनी काँग्रेस पार्टीका महामन्त्री भए विक्रम सम्बत दुई हजार पन्ध्र सालमा भएको चुनावको परिणामबाट काँग्रेस पार्टीले भारी बहुमत ल्याएपछि काँग्रेस पार्टीले सरकार बनाउने मौका पायो काँग्रेस पार्टीको नयाँ मन्त्रीमण्डलमा डाक्टर गिरी परराष्ट्र मन्त्री बने उनी मन्त्री हुँदा सुशील कोइराला उनका निजी सचिव थिए तर विक्रम सम्ब दुई हजार सत्र सालमा राजा महेन्द्रले प्रजातान्त्रिक सरकारलाई अपदस्त गरी राजतन्त्रलाई देशको मूलधार राजनीतिको रूपमा अघि सारे राजा महेन्द्रको यो कदमलाई समर्थन गर्दै डाक्टर तुलसी गिरीले कांग्रेस पार्टी परित्याग गर्दै राजा महेन्द्रको अध्यक्षतामा गठित मन्त्री परिषदको सदस्य बने उनी छिट्टै नै राजाको प्रिय पात्र बन्न सफल भई विक्रम सम्ब दुई हजार उन्नाइस साल सो मन्त्री परिषदको उपाध्यक्ष र चैत्र बीस गते अध्यक्ष तथा नेपालको प्रधानमन्त्री बन्न सफल भए यसरी नेपालको राजनीतिमा डाक्टर तुलसी गिरीको

उनी नेपालको प्रधानमन्त्री बन्दा केवल पैतिस वर्षका मात्र थिए नेपालको राजनीतिक इतिहासमा उनले नै सबैभन्दा कम उमेरमा प्रधानमन्त्री बन्ने सौभाग्य प्राप्त गरेका थिए डाक्टर तुलसी गिरी राजा महेन्द्रका अत्यन्त नजिकका व्यक्तित्व थिए कतिपय लेखकका अनुसार राजा महेन्द्र डाक्टर गिरीसँग बहस गर्न सक्दैन थिए यस्तो अवस्थामा राजा महेन्द्रले सूर्यबहादुर थापालाई अघि सार्दथे गिरी र थापा लाई बहस गराएर निर्णय लिने राजा महेन्द्रको बानी थियो राजा महेन्द्रको निधनपछि राजा वीरेन्द्रको कार्यकालमा पनि उनी राजपरिवारका विश्वास पात्र बन्न सफल भएका थिए उनी विक्रम सम्बत दुई हजार उन्तिस सालमा राजा वीरेन्द्रको राजनीतिक सल्लाहकारमा नियुक्ति भए यसको तीन वर्षपछि नै अर्थात् विक्रम सम्बत दुई हजार बत्तीस साल मंसिर पच्चीस गते नेपालको प्रधानमन्त्री बन्न सफल भए उनको यो कार्यकाल दुई वर्ष मात्र रह्यो विक्रम सम्बत दुई हजार छत्तीस सालताका राजा वीरेन्द्रको कार्यकालमा भएको राष्ट्रिय जनमत संग्रहमा पनि उनको असहमति थियो तर विक्रम सम्बत दुई हजार अडतिस सालमा सुधारिएको पञ्चायती व्यवस्थाको नाममा राष्ट्रिय पञ्चायतको लागि आम निर्वाचन गरिएपछि राजाको शासन र रा आम निर्वाचन विधि सघे जान नसक्ने तर्क गर्दै डाक्टर गिरी नेपाल छोडेर श्रीलंकातिर लागे उनी श्रीलंका र भारतको बेंगलोरमा गरी अठार वर्ष बिताएपछि विक्रम सम्ब दुई हजार एकसठी सालमा स्वदेश फर्किए नेपाल आउने बित्तिकै राजा ज्ञानेन्द्रले मन्त्री परिषदको उपाध्यक्षमा उनलाई नियुक्ति गरे पञ्चायती व्यवस्थाका परिकल्पनाकारको रूपमा परिचित डाक्टर तुलसी गिरी यो समयमा पनि जनताप्रति उत्तिकै अनुदारवादी थिए राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन गर्ने अभिवारा लिए पनि डाक्टर तुलसी गिरी राजाबाट असन्तुष्ट थिए उनी राजा ज्ञानेन्द्रको शासन शैलीलाई न हाँसको चाल न बकुल्लाको भनी टिप्पणी गर्ने गर्दथे उनी राजा ज्ञानेन्द्रलाई प्रेस र राजनैतिक दलमाथि प्रतिबन्ध लगाएर शासन गर्न सल्लाह दिन्थे विक्रम सम्बद्ध दुई हजार त्रिसठी सालको परिवर्तनसँगै डाक्टर तुलसीगिरीको राजनीति पनि अवसानतिर लाग्यो डाक्टर तुलसीगिरी राजा ज्ञानेन्द्रले आफ्नो सत्ता नलम्ब्याएकोमा चिन्तित भएर ज्ञानेन्द्रलाई बेवकुफ र होतिहारा ठान्दथे नेपालमा राजतन्त्रलाई हटाई गणतन्त्रको स्थापना भएपछि भने उनी नेपालमा नै ने बसे इनले आफ्नो जीवनको उत्तरार्धतिर हिन्दू धर्मलाई परित्याग गर्दै क्रिस्चियन धर्म वर्णन गरे डाक्टर तुलसीगिरीको बयानब्बे वर्षको उमेरमा विक्रम सम्बत दुई हजार पचहत्तर साल मङ्सिर सोह्र गतेका दिन आफ्नै निवास बुढानील कण्ठमा उनको मृत्यु भयो पञ्चायतकालीन दोस्रो प्रमुख प्रधानमन्त्रीको रूपमा सूर्यबहादुर थापाको नाम लिने गरिन्छ विक्रम सम्बत उन्नाइस सय चौरासी चैत्र नौ गतेका दिन धनकुटाको मुगा गाउँमा पिता टेक बहादुर थापा र माता मन कुमारीको कोखबाट सूर्य बहादुर थापाको जन्म भएको थियो इनको प्रारम्भिक शिक्षा आफ्नै घरमा नै भए तापनि पछि काठमाडौँको दरबार हाई स्कूल हुँदै भारतको इलाहाबाद विश्वविद्यालयबाट उच्च शिक्षा आर्जन गरेका थिए विक्रम सम्बत दुई हजार सात सालदेखि नै भूमिगत विद्यार्थी आन्दोलनमा लागेका सूर्यबहादुर थापा दुई हजार पन्ध्र सालसम्म नेपाली कांग्रेस पार्टीको सदस्य भएर पार्टी अन्तर्गत विभिन्न कार्यमा संलग्न भए तर विक्रम सम्बत दुई हजार पन्ध्र सालमा राजा महेन्द्रबाट संसदको निर्वाचन घोषणा भएपछि गठित सल्लाहकार सभामा सूर्यबहादुर थापा अध्यक्ष भए राजा महेन्द्रबाट विक्रम सम्बत दुई हजार सत्र साल पुस एक गते निर्वाचित सरकारलाई विघटन गरेपछि निर्दलीय पञ्चायती व्यवस्थाको स्थापना गरे यसै समयताका सूर्य बहादुर थापा पनि निर्दलीय पञ्चायती व्यवस्थामा प्रवेश गरी मन्त्री मन्त्री परिषदको उपाध्यक्ष हुँदै अध्यक्षसम्म बनेका थिए निर्दलीय पञ्चायती व्यवस्थाको घोषणा भएपछि विक्रम सम्बत दुई सालमा यिनी प्रधानमन्त्री बने पञ्चायत व्यवस्था त पहिलो प्रधानमन्त्री यिनै बनेका थिए धनकोटा जिल्लाबाट लगातार चुनाव जित्ने थापालाई राजनीतिक सुधारको कार्यक्रम चलाएको आरोपमा सुरक्षा ऐन अनुसार दुई वर्ष नखु जेलमा पर्दा यिनले एक्काइस दिन अनसन पनि बसेका थिए राजा महेन्द्र पछि राजा वीरेन्द्रको शासनकालमा पनि विक्रमसम्म दुई हजार पैतिस सालमा उनी नेपालको प्रधानमन्त्री बन्न सफल भए विक्रम सम्बत दुई हजार छत्तीस सालको जनमत संग्रहलाई निर्दलीय पञ्चायतको पक्षमा ल्याउन साम दाम दण्ड भेदको नीति अख्तियार गरेर विजय गराएपछि उनी चर्चाको शिखरमा पुगेका थिए तर पछि राजा वीरेन्द्रसँग उनको लामो समयसम्म सहकार्य हुन सकेन राष्ट्रिय पञ्चायतमा उनका विरूद्ध ल्याइएका अविश्वासका प्रस्तावमा नाटकीय रूपमा उनी पराजित विक्रम सम्भ दुई हजार छयालिस सालमा देशमा प्रजातन्त्र आएपछि यिनले राष्ट्रिय प्रजातन्त्र पार्टीको संस्थापक अध्यक्ष बनेर रा राजनीतिमा सक्रिय जीवन व्यतीत गरे राजनीतिमा दोस्रो पुस्तालाई अघि बढाउने घोषणा गरे तापनि राजनीतिक महत्वाकांक्षाका कारण उनले पार्टी फुटाएर राष्ट्रिय जनशक्ति पार्टी खुले विक्रम सम्बत दुई हजार चौन्न सालमा राजा वीरेन्द्रको कार्यकालमा उनी प्रधानमन्त्री पनि भए तर राजनीतिक उतार चढावका कारण यस लामो समयसम्म प्रधानमन्त्री बन्न सकेनन् राजा ज्ञानेन्द्रको शासनकाल ताका पनि विक्रम सम्बत दुई हजार साठीदेखि दुई हजार एकसठी सालसम्म प्रधानमन्त्री बन्ने मौका पाएका थिए यसरी राजा महेन्द्र राजा वीरेन्द्र र राजा ज्ञानेन्द्रको कार्यकालमा पनि प्रधानमन्त्री बनेका उनी पटक पटक गरी पाँच मटकसम्म प्रधानमन्त्री बनेका थिए विक्रम सम्बत हजार बहत्तर साल वैशाख दुई गतेका दिन अठासी वर्षको उमेरमा नयाँ दिल्ली स्थित मेधान्त अस्पतालमा उनको निधन भयो त्यस्तै पञ्चायती व्यवस्थाका अर्का प्रधानमन्त्री थिए कृतिनिधि विष्ट विक्रम सम्बद्ध उन्नाइस साल पौष छ गते आइतबारको दिन पिता चन्द्र निधि विष्टको परिवारमा काठमाडौँको ठमेल नजिकै टोलमा कृतिनिधि विष्टको जन्म भएको थियो आफ्नो मावली घरबाट नै प्रारम्भिक शिक्षा लिएका कृतिनिधि विष्टले आफ्नो माध्यमिक शिक्षा भने दरबार हाई स्कूलबाट प्राप्त गरेका थिए दरबार हाई स्कूलबाट एसएलसीमा तृतीय श्रेणीमा उत्तीर्ण भएपछि उनले त्रिचन्द्र कलेजबाट बीए पास गरे यसपछि उनले भारतको लखनउबाट राजनीतिशास्त्रमा एमए उत्तीर्ण गरे अध्ययनको क्रममा लखनौमा रहँदा नै उनी दिल्ली रमन रेग्मी मार्फत राष्ट्रिय काँग्रेसमा प्रवेश गरेका थिए यसपछि उनी राजनीतिमा पनि उत्तिकै सक्रिय भए पेसागत रूपमा काठमाडौँको विभिन्न कलेजहरूमा अध्यापन गरे तापनि उनी राजनीतिबाट भने टाढा हुन सकेनन् उनी राष्ट्रिय काँग्रेसको महामन्त्रीका साथै कार्यभाग अध्यक्षसम्म भने विक्रम सम्वाद दुई हजार सत्र सालमा राजा महेन्द्रको कदमलाई खुलेर समर्थन गरेपछि उनी पञ्चायती व्यवस्थाभित्र प्रवेश गरे पञ्चायत स्थापनाको क्रममा उनी दौडा टोलीको अध्यक्ष बने यसपछि विक्रम सम्बत दुई हजार अठार सालमा उनी संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन अमेरिका गए विक्रम सम्भ दुई हजार उन्नाइस साल असार उन्नाइस गते राजा महेन्द्रद्वारा बनाइएको नयाँ मन्त्री परिषदमा उनी शिक्षा मन्त्री बन्ने मौका पाए यस मन्त्री मन्त्रीमण्डलमा सूर्यबहादुर थापा अर्थमन्त्री बनेका थिए यसपछि विक्रम सम्ब दुई हजार बीस साल चैत्र बीस गते कीर्तिनिधि विष्टलाई परराष्ट्र मन्त्री बनायो यसपछि क्रमशः निर्माण संचार र यातायात भूमि सुधार कृषि र खाद्य मन्त्रालयको जिम्मेवारी सम्हाल्ने मौका पनि पाएका थिए विक्रम सम्भ दुई हजार तेइस साल माघ चौध गते पुनर्गठित नयाँ मन्त्री परिषदमा सूर्य बहादुर थापा प्रधानमन्त्री भए भने कृतिनिधिविष्ट उपप्रधानमन्त्री बने तर विक्रम सम्बत दुई हजार पच्चीस साल चैत्र पच्चीस गते प्रधानमन्त्रीबाट सूर्यबहादुर थापालाई हटाएर कृतिनिधि विष्टलाई प्रधानमन्त्री लगायत अर्थ सामान्य प्रशासन र राजदरबार सम्बन्धी मन्त्रालय पनि सम्हाल्ने मौका दियो विक्रम सम्बत दुई हजार तीस साल असार पच्चीस गते सिंहदरबारमा भीषण आग लागि भएकाले सो आगलागीको दोष आफूले लिँदै उनले राजा वीरेन्द्र समक्ष आफ्नो राजीनामा चढाए तर विक्रम सम्बत दुई हजार चौतिस साल भदौ सत्ताइस गते उनी पुनः नेपालको प्रधानमन्त्री बने उनी जनमत संग्रह भन्दा ठिक अगाडि अर्थात विक्रम सम्बत दुई हजार छत्तीस साल जेठ सोह्र गतेसम्म प्रधानमन्त्री बने र यसपछि सूर्य बहादुर थापा प्रधानमन्त्री भए विक्रम सम्बत दुई हजार छयालिस सालमा निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्य भएपछि कृतिनिधि विष्टले राष्ट्रिय जनता परिषदको नामबाट निर्वाचनमा भाग लिए त्यस्तै विष्टले दुई हजार एकाउन्न र दुई हजार छप्पन्न सालमा भएको निर्वाचनमा काठमाडौँको तीन नम्बरबाट चुनाव लडे तर उनी सफल हुन सकेनन् यसपछि राजा ज्ञानेन्द्रको शासनकालमा विक्रम सम्बत दुई हजार एकसठी साल माघ बीस गते राजाको मन्त्री मण्डलमा पुनः उपाध्यक्ष बन्न आइपुगे विक्रम सम्बत दुई हजार त्रिसठी साल वैशाखसम्म दोस्रो जनआन्दोलन सफल नहुन्जेल डाक्टर तुलसी गिरी र विष्ट दुवैजना राजा ज्ञानेन्द्रको मन्त्री मण्डलका उपाध्यक्ष पदमा आसीन थिए यस प्रकार उनले महेन्द्र वीरेन्द्र र ज्ञानेन्द्र तीनै राजाहरूसँग काम गर्ने अवसर प्राप्त गरेका थिए सरल जीवनशैलीका एकानब्बे वर्षीय पूर्व प्रधानमन्त्री कीर्तिनिधि विष्टको दुई हजार चौहत्तर साल कार्तिक पच्चीस गते शनिबारको दिन उनको आफ्नै निवासस्थान ज्ञानेश्वरमा निधन भयो विष्टले जीवितै हुँदा परिवारजनलाई भनेका थिए कि आफ्नो दाह संस्कार गर्दा सलामी अर्पण नगराइस र ठूलो तडक भडक नदेखाइयोस् सोही अनुसार उनको परिवारजनले आफ्नो धर्म निभाए पञ्चायती व्यवस्थाका अर्का प्रधानमन्त्री नगेन्द्र प्रसाद रिजाल थिए विक्रम सम्बत उन्नाइस सय चौरासी सालमा पिता विष्णु प्रसाद रिजालको परिवारमा धनकुटाको सेन्जुवामा उनको जन्म भएको थियो तर उनको बाल्यकाल भने धनकुटाकै चुङमाङमा भएको थियो उनको प्राथमिक शिक्षा धनकुटामा नै भए तापनि माध्यमिक शिक्षा भने धरानबाट प्राप्त गरेका थिए आफ्ना काका सुब्बा नारायण प्रसाद रिजालबाट उनी निकै प्रभावित थिए उनको राजनीतिक जीवन विक्रमसम्म दुई हजार सात सालको विद्यार्थी आन्दोलन ताका नै भएको थियो कांग्रेस पार्टीका अनुयायी बनेका उनी पार्टीभित्र देखा परेको आन्तरिक कल गुटबन्दी र रा राष्ट्रघाती कदमबाट असन्तुष्ट भई दिल्ली रमन रेग्मीको राष्ट्रिय कांग्रेस पार्टीमा उनी प्रवेश गरे यसका साथै विक्रमसम्म दुई हजार नौ सालमा उनले विराटनगरमा राइस मिलको स्थापना गरेसँगै व्यापार र उद्योगमा पनि आफ्नो भूमिकालाई सफल रूपमा अघि बढाए यसरी पार्टीको काम र आफ्नो व्यवसायमा लाग्दा लाग्दै उनले विक्रमसम्म दुई हजार एघार सालमा त्रिचन्द्र कलेजबाट आइए र बनारस हिन्दू विश्वविद्यालयबाट बिएको अध्ययन पूरा गरे सो समयमा यिनी लक्ष्मीप्रसाद देवकोटाका एक विद्यार्थी पनि भएकाले उनी लक्ष्मीप्रसाद देवकोटाबाट ज्यादै प्रभावित भएका थिए राजा महेन्द्रले विक्रम सम्मत दुई हजार सत्र सालमा देशको शासन सत्ता आफ्नो हातमा लिएपछि नगेन्द्र प्रसाद रिजाल पनि निर्दलीय पञ्चायती व्यवस्थाका समर्थक बने उनले कांग्रेस पार्टीलाई परित्याग गर्दै राजाको कदमलाई समर्थन गरेपछि उनी सगरमाथा र गण्डकी अञ्चलको दौडा टोलीको अध्यक्ष पनि भए विक्रम सम्बत दुई हजार उन्नाइस सालमा बनेको मण्डलमा उनी अर्थ र आर्थिक योजना सहायक मन्त्री बने पछि उनले उद्योग तथा वाणिज्य मन्त्री हुने मौका पनि प्राप्त गरे विक्रम सम्भ दुई हजार तीस सालमा सिंहदरबार जलेको विषयमा तत्कालीन प्रधानमन्त्री कृतिनिधि विष्टले राजीनामा दिएपछि नगेन्द्र प्रसाद रिजालले नेपालको प्रधानमन्त्री बन्ने सौभाग्य पाए त्यसपछि राजा वीरेन्द्रले यिनलाई दुई हजार त्रिचालिस सालमा पुनः प्रधानमन्त्री बनाएका थिए विक्रम सम्भ दुई हजार छ्यालिस सालको राजनीतिक परिवर्तन पश्चात राजनीतिक क्षेत्रबाट पृथक रहेर धार्मिक तथा सामाजिक क्षेत्रमा क्रियाशील रिजालले बेलायत सिङ्गापुर भारत इन्डोनेसिया रुस आदि मुलुकको भ्रमण गरे यिनी थोरै बोल्ने तर कुटनीतिक र तार्किक कुरा गर्ने शैलीका ज्ञाता थिए सुगर रोगले पीडित रिजालको विक्रम सम्बत दुई हजार एकाउन्न सालको भाद्र महिनामा वीर अस्पतालमा निधन भयो पञ्चायतकालीन अर्का प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द थिए पिता महावीर चन्द र आमा श्रीमती लक्ष्मी देवीको सुपुत्रको रूपमा विक्रम सम्बत उन्नाइस सौ छयानब्बे साल फागुन तीन गते बैतडी जिल्लाको कुरकुटिया गाउँको बासुलिङ भन्ने स्थानमा उनको जन्म भएको थियो यिनले प्राथमिक शिक्षा बैतडीको स्थानीय विद्यालयबाट प्राप्त गरेका थिए भने माध्यमिक शिक्षा भारतबाट गरे त्यसपछि विक्रम सम्बत दुई हजार सोह्र सालमा त्रिचन्द्रबाट प्रमाणपत्र तह र नैनीतालको डिग्री कलेजबाट बीए उत्तीर्ण गरेका थिए यसका साथै विक्रम सम्बत दुई हजार बीस सालमा द्यारादुनको डिएबी संघ कलेजबाट एलएलबी पनि अध्ययन पूरा गरे उनी सानैदेखि सामाजिक सेवामा सक्रिय थिए तर पछि विस्तारै राजनीतितिर आफ्नो भविष्य पहिला हुन शुरू गरे विक्रम सम्बत दुई हजार तेइस सालमा पञ्चायती राजनीतिमा आफ्नो छविलाई विस्तार गर्दै लगे र विक्रम सम्बत दुई हजार पच्चिस सालमा बैतडीको जिल्ला सभाको सदस्य हुँदै दुई हजार सत्ताइस सालमा जिल्ला पञ्चायतको अध्यक्ष दुई हजार तीस सालमा अञ्चल पञ्चायतको अध्यक्ष भएर दुई हजार एकतिस सालमा राष्ट्रिय पञ्चायतको उपाध्यक्ष भए दुई हजार छत्तीस सालमा राष्ट्रिय को कार्यवाहक अध्यक्ष भएका लोकेन्द्र बहादुर छन् विक्रम सम्बत दुई हजार साल असार दुई गतेका दिन देशकै प्रधानमन्त्री बन्न सफल भए विक्रम सम्भ दुई हजार छ्यालिस सालमा नेपालको जनआन्दोलन चरम उत्कर्षमा पुगेपछि राजाबाट यही सालको चैत्र छब्बिस गते राति नौ बजे नारायणेटी राजदरबारमा नेपाली काँग्रेसका कृष्ण प्रसाद भट्टराई गिरिजा प्रसाद कोइराला तथा वाम मोर्चाबाट श्रीमती साहना प्रधान र रा राधाकृष्ण मैनालीलाई बोलाइयो दुवै पक्षबीच वार्ता भएपछि रातको एघार बजेर एघार मिनटमा राजाद्वारा निर्दलीय व्यवस्थाको अन्त्य भई नेपालमा बहुदलीय व्यवस्थाको पुनस्थापना भएको घोषणा गरियो यसपछि विक्रम सम्बत दुई हजार सडचालिस वैशाख तीन गते राजाले राष्ट्रिय पञ्चायत विघटन र प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको राजीनामाको स्वीकृति र रा संविधानको धारा पच्चीस छब्बीस सत्ताइस अठाइस र उन्तिस निलम्बन गरिएको घोषणा भयो यसरी निर्दलीय पञ्चायती व्यवस्थाको अवसानताका लोकेन्द्र बहादुर चन्दले प्रधानमन्त्रीको पद सम्हालेका थिए बहुदलीय व्यवस्थाको आगमनपछि लोकेन्द्र बहादुर चन्द विक्रम सम्बत दुई हजार सडचालिस सालमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भए विक्रम सम्बत दुई हजार एकाउन्न सालमा चन्द र थापाको प्रजातन्त्र पार्टी एकीकरण भयो यसपछि भएको चुनावमा लोकेन्द्र बहादुर चन्दले बैतडी जिल्लाको दुवै स्थानबाट विजय प्राप्त गरे चुनाव जितेपछि दलीय पद्धति अनुसार विक्रम सम्बत दुई हजार त्रिपन्न साल फागुन सत्ताइस गते उनी पुनः नेपालको प्रधानमन्त्री भएका थिए तर प्रधानमन्त्री भएको केही पछि नै अर्थात विक्रम सम्बत दुई हजार चौन्न साल असार बीस गते पदबाट बहिर्गमन हुनु पर्यो यसपछि माओवादी द्वन्द्वको कारण निर्वाचन हुन नसकेर प्रतिनिधि सभाको पदावधि समाप्त नहुँदै संविधानको धारा एक सय सत्ताइस अनुसार चन्दलाई स्वच्छ छविको व्यक्तित्व भएको भन्दै विक्रम सम्बत दुई हजार उन्सठी साल असोज पत्तीस गतेका दिन प्रधानमन्त्री बनाइयो यो समयमा पनि उनी लामो समयसम्म टिक्न सकेनन् यसरी लोकेन्द्र बहादुर छन् नेपालको चार पटकसम्म प्रधानमन्त्री बन्न सफल भए उनी एक राजनीतिज्ञ मात्र नभएर साहित्यिकतर्फ उत्तिकै लगाव थियो उनले विभिन्न कविता संग्रह कथा संग्रह व्य्य संग्रह जस्ता चर्चित कृतिहरू पनि लेखेका थिए उनले रचना गरेको विसर्जन कथा संग्रह नामक ग्रन्थले विक्रम सम्बत दुई सालमा मदन पुरस्कार प्राप्त गरेको थियो पञ्चायती कालमा भारतको नाकाबन्दीका कारण चर्चामा रहेका अर्का प्रधानमन्त्री थिए मरिच मानसिंह श्रेष्ठ पिता अमर श्रेष्ठको परिवारमा विक्रम सम्बत उन्नाइस सय सन्तानब्बे कार्तिक सत्र गतेका दिन सल्यान जिल्लाको खलङ्गा बजारमा मरिचमान सिंह श्रेष्ठको जन्म भयो यिनका पिता सल्यान जिल्ला अदालतका डिटा र कर अधिकारी समेत भएकाले यिनले भारतमा अध्ययन गर्ने मौका पाए उनले भारतको युपिबीबाट म्याट्रिक पास गरेर बीए र सम्मको अध्ययन पूरा गरेका थिए शुरूमा उनको रुचि पत्रकारितामा भएकाले उनले राप्ती दर्पण नामक पत्रिका चलाए पछि यिनी सल्यान जिल्लास्थित खलङ्गाको त्रिभुवन माध्यमिक विद्यालयको प्रधान भए तर पछि उनले अध्यापकको पद त्याग्दै विक्रम सम्बन्ध दुई हजार सत्र सालताका राजनीतिमा सक्रिय भएर लागे पञ्चायती राजनीतिमा प्रवेश गरेपछि उनले बाल संगठन रेडक्रस जस्ता विभिन्न सार्वजनिक तथा सामाजिक संघ संस्थाहरूमा काम गर्ने मौका पाएपछि उनी राप्ती विकास समिति भूमि सुधार सहयोग समितिमा समेत रहेर काम गरे विक्रम सम्बत दुई हजार तीस सालमा उनी राष्ट्रिय पञ्चायतको सदस्यमा चुनिए यही सालमा उनी भूमि सुधार तथा सामान्य प्रशासन राज्य मन्त्री भए मरिष्पान सिंह श्रेष्ठ विक्रम सम्बत दुई हजार चालिस सालको निर्वाचनमा राष्ट्रिय पञ्चायतको सदस्यमा निर्वाचित भए त्यसपछि विक्रम सम्बत दुई हजार त्रिचालिस साल जेठ एकतिस गते राष्ट्रिय पञ्चायतबाट निर्विरोध निर्वाचित प्रधानमन्त्री भए नेपालमा सो समय बहुदलीय व्यवस्थाको लागि वृहत आन्दोलन भइरहेको थियो जनआन्दोलन उत्कर्षमा पुगेपछि मरिसमान सिंहले आफूले सम्हाली आएको प्रधानमन्त्रीको पदबाट राजीनामा दिए यसपछि नेपालमा पञ्चायती व्यवस्थाको अन्त्य भयो पञ्चायत व्यवस्थाको अन्त्यसँगै उनको राजनीतिक जीवनको पनि अन्त्य हुन गयो विक्रम दुई हजार छप्पन्न सालमा काठमाडौँबाट उनी उम्मेद्वारको रूपमा चुनावमा भाग लिए पनि सफलता हात पार्न सकेनन् यसपछि उनी राजनीतिक जीवनबाट निष्क्रिय बने कुखुरा र गाई पालनमा आफ्नो समयलाई सदुपयोग गरेका मरिषमान सिंह श्रेष्ठ पछिल्लो समयमा फोक्सोको क्यान्सरबाट पीडित भए र बहत्तर वर्षको उमेरमा अर्थात विक्रम सम्बत दुई हजार सत्तरी साल साउन तीस गतेका दिन काठमाडौँमा उनको निधन भयो भनिन्छ उनको उपचार भारतको मेदान्त अस्पतालमा भइरहेको थियो तर उनले आफ्नै देशमा प्राण त्याग गर्ने इच्छा व्यक्त गरेपछि उनलाई भारतबाट एयर एम्बुलेन्समा नेपाल ल्याइएको थियो राष्ट्रवादी प्रधानमन्त्रीको रूपमा परिचित मरिचमान सिंह श्रेष्ठको पशुपति आर्यघाटमा एक टुकुडी प्रहरी र हजारौं जनताहरूद्वारा अन्तिम सलामी दिएर विदाय गरियो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस् इतिहासको कुनै पनि कालखण्ड बारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस् हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ जाँदा जाँदै यस च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु हौस् त नमस्कार